बेला बेलामा अनौठो अनौठो कुरा गर्थ्यो भने के भयो त्यही त हामी छौ यतै आउनुहोस् न म अमृत आज हामी दाइकोमा बस्नु पर्यो भनेर हामी 15 जनाको टोली छौ खाना र बस्नको व्यवस्था गरिदिनुहुन्छ कि भने तपाईँलाई गाह्रो भयो भने हामी आफै बनाउँछौ त्यही त माफ गर्नु होला हामी तपाईँलाई खाना र बासको व्यवस्था गर्न सक्ने अवस्थामा छैन कृपया अन्यथा नमान्नु होला हाम्रो घर साङ्ग्रो भएको कारणले हाम्रो आफ्नो परिवार मात्रै जनतन हटाएका छन् ठिक छ घरभन्दा पनि मन साङ्ग्रो लाग्यो मलाई यो विषयमा तपाईँसँग हामी भोलि कुरा गरौँ भावनाजी पहिलेलाई जाउँ होला तिमीलाई भोक लागिसक्यो भित्रै कुरा गरौँ भित्रै खाजा खाउँ ल सबजना रेडी हो आज हामी एउटा मिसनमा जाँदैछौँ भारी डाँडा गाउँमा भित्रैहरूले चलखेल गरेर त्यो ठाउँलाई आफ्ना अखाडा बनाइरहेका छन् जबसम्म हामी विद्रोहीलाई परास्त गर्न सक्दैनौ तबसम्म हाम्रो मिसन पुरा हुँदैन त्यसकारण हताश र निराश हुनुपर्ने कारण केही पनि छैन स्याल मार्न जाँदा बाघको खजाना लिएर जानुपर्छ हतियार भन्दा महत्वपूर्ण कुरो आत्मविश्वास हो त्यसकारण हामी आत्मविश्वासका साथ विद्रोहीहरूलाई परास्त गरेर फर्किनेछ Any problem? No, sir. Dolly! Yes, sir. Move! Yes, sir. Yeah.
सुन गाउँले हामी तपाईहरुको सुरक्षाको लागि यो गाउँमा आएका छौं। हुदेशमा विद्रोही र आतंकवादले गर्दाखेरि हत्या, हिंसा, लुटपाट, चोरी, डकैतीका घटनाहरु घटिरहेका छन्। यसकारण हामी विद्रोहीहरुलाई समाप्त गरेर
यो देश में शांति सुरक्षा र अमन चाहिँ काम गर्न चाहन्छ। इस कारण इसमें तपाईहरुको साथ र सहयोगको हामीले अपेक्षा लिएका छौं। यो गाउँमा विद्रोहीहरू कहाँ बस्छन्, के गर्छन् र लुकी लुकी विद्रोहीलाई सहयोग गर्ने को छन्, सब कुरा बताउनु भयो भने हामीले तिनीहरूलाई परास्त गरेर सुरक्षा व्यवस्था मिलाउन सजिलो हुने। धर्म को हुनुहुन्छ? बाहर आउनुस् त। नस्किनु पर्दैन। तपाईलाई थाहा छ यो गाउँमा भित्रैहरु कहाँ बस्छ? जलाउनु पर्दैन, हामी तपाईहरुकै सिरियस छाके लागि। तपाईहरुले नबोलेकै कारणले गर्दाखेरि भित्रैहरुले यही गाउँलाई चल खेल गर्ने अखडा बनाएका छन्। साला मलाई एक एक थाहा छ भित्रैलाई तपाईले सहयोग गर्छ भन्ने कुरा। प्रत्येकको घरहरु सर्च गर र सर्च गर्दा एउटा मात्रै प्रमाण भेट्यो भने साला म कसैलाई छोड्दिन। मेरो अनुहार पनि साला विद्रोहीको जस्तै छ। तिमीहरू सब दुःखको साथी बिरालोहरू। विद्रोही सम्बन्धी केही पत्रिका भेट्यो? ल्याउन आइज्यो। काला अघिदेखि किन बोलेन भने त पुरा यो अघि नै मलाई हामी चाहिँ शान्ति सुरक्षाको लागि कुकुरीको तारमा राखेर जीवन काम गर्छ किनभने ती साला बिद्रोहीलाई मासु भात खाएर पाल्ने मलाई के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। उहाँलाई केही नगर्नुस्, उहाँलाई छोड दिनुस्। यो चाहिँ तेरा बाउले ल्यायो। अनि अघि नै यो कुरा किन भनिनस्? किन भनिनस्? अघि नै यो कुरा किन भनिन? अनि कहिले यो गाउँमा चिनेको को को मान्छे आएको? यसकै अगाडि यसको लोग्नीलाई सिकाइदिए मान्छे चाहिँ सिकाइदिऊ। उसलाई केही नगर्नु छ हजुर, जे जे गर्नुपर्छ मलाई गर्नु, उसलाई छोडिदिनु छ हजुर। ए उसलाई केही नगर्नुहोस्, जे जे गर्नु छ मलाई गर्नुहोस्। साला स्वास्नीको माया त मलाई धेरै लाग्दो रहेछ, तर तेरो स्वास्नीलाई त तेरो माया छैन जस्तो छ। कन्सर्टमै गोली राख्दा पनि गोली फुटेन। तिनीहरूलाई केही नगर्नुहोस् हजुर, तिनीहरूलाई केही हिजो हामीले बास नदिएका मान्छेलाई लिएर कल्लो गाउँकी अञ्जना आएकी थिए। उनीहरूले छोडिएका कागजहरू यिनीहरूलाई केही थाहा छैन। आजलाई छोड्ने त्यो अञ्जना भन्नेको प्रत्येक घरहरू सर्च गर, त्यो अञ्जना भन्ने अहिले मलाई अहिले नै अहिले चाहियो। केही गल्ती
यदि विद्रोहीहरूलाई सहयोग गरेको थाहा पाए भने सबको यही हालत बनाइदिन्छ र विद्रोहीहरूको गतिविधिको बारेमा चर्चाले हामीलाई सूचना गर्दैन सारा सबलाई मकै भुट्या जसरी अन्तैले विद्रोहीलाई सहयोग गरे कति वर्ष हो ए हामीलाई बच्चा सम्झिन्छस् तेरो बोली कसरी फुटाउनु पर्छ भन्ने कुरो मैले राम्ररी सम्झिन्छु तेरो यो कन्सर्टमा करेन्ट लगाएपछि थाहा पाउँछ कि कहिले सहयोग गरे हजुर थाहा नपाए जस्तो गर्नुहुन्छ तपाईँको सुराकीको कारण दुश्मनहरूले अन्जनलाई जङ्गलमा लगेर बलात्कारपछि हत्या गरेका छन् यो तपाईँको सुराकीको कारण हो तपाईँले नभने भाइ कसले भन्नु यो थाहा छैन तपाईँको घरबाट दुश्मनहरू सिधै अन्जनाको घरमा गएका छन् यो तपाईँले नभने भाइ कसले भन्नु समाउनुहोस् कमरेड यसलाई नमस्कार म सूत्रधार भनौँ या यो घटनाको साक्षी म मात्र होइन तपाईँ हामी सारा नेपाली यो घटनाका साक्षी छौँ आदरणीय दर्शक महानुभावहरू त्यसपछि के भयो त्यो यहाँलाई लाग्नु स्वाभाविक नै हो त्यसपछिका घटनाहरू म बताउँछु जब विद्रोही पक्षले इन्दिरालाई आफ्नो कब्जामा लियो लिएर जाँदै गर्दा बाटोमा सुरक्षा फौज र विद्रोही बीच दोहोरो भिडन्त भयो त्यही भिडन्तमा इन्दिराको ज्यान गयो रेडियोले समाचार भन्यो विद्रोही तर्फकी जिल्ला नेताको दोहोरो भिडन्तमा भेट्यो इन्दिराको लास त्यही कुहियो गनाउन थाल्यो तर त्यहाँ जाने हिम्मत कसैले गरे त्यो घटना पश्चात हजुरबुवा र नातिनी पनि गाउँबाट विस्थापित भए उनीहरू सहरमा आफ्नै आफन्तकोमा आश्रय लिन पुगे नातिनीमा मानसिक समस्या देखियो हजुरबुवाले चोक चोकमा सडक सडकमा भिख मागेर गुजारा चलाउन थाले कसैको सहयोगमा नातिनीलाई अस्पतालसम्म पुर्यायो मानसिक समस्या छ बुबा र आमा एकजनाको साथ पाए ठिक हुन सक्छ डाक्टरले बताए तर उनका बुवा कहाँ छन् कसलाई थाहा छ त्यसपछि के भयो अब समाचार सुन्नुहोस् विगत लामो समयदेखि सशस्त्र युद्ध भइरहेको नेपालमा विद्रोही पक्ष र सरकार बीच विस्तृत शान्ति सम्झौता भएको छ विगतदेखि हुँदै आएको लामो युद्ध रोक्ने गरी दुवै पक्षले सो सम्झौतामा हस्ताक्षर गरेका छन् लामो समयदेखि युद्धको पीड़ा भोगिरहेका सन्ताले अब शान्तिको श्वास लिन पाउने विश्वास लिएको छ सम्झौता पश्चात दुवै पक्षले कब्जामा लिएका सबैजनालाई छोडिदिने घोषणा समेत गरेका छन् यो रेडियो नेपाल हो केशर विज्ञापन र सुन्दै छ अब तिम्रो बाबु नि आउँछ नानी संसारमा भनेको अब कब्जामा लिएका मान्छेलाई छाडिदिन्छ नि नानी अब तिमीलाई र मलाई भेट्न छिट्टै आउँछ बा
खुसी भएर भने जस्तै आए त उनका विवाह भेट्न आएनन् र अझै आएका पनि छैनन्। उनी कहाँ छन्, कस्तो अवस्थामा छन् र के गर्दैछन् कसैलाई थाहा छैन। ती बुढा बाबाले सोध्दैछन् मेरो छोरा कहिले आउँछ, अनि ती सानी ऋतुले सोध्दैछन् मेरो बाबा कहिले। जिल्ला शान्ति समितिले मृतक र बेपत्ता परिवारले पाउने क्षतिपूर्ति रकमका लागि पहल गर्छ भन्ने सुनेपछि म शान्ति समितिसम्म गएँ, उहाँहरूलाई सबै कुरा सुनाए र शान्ति समितिका पदाधिकारीहरूलाई सरसम्म जान आग्रह पनि गरे, हजुर बुवा र नातिनीलाई भेट्न। त्यसपछि के भयो हेरौँ। घरमा को हुनुहुन्छ होला? ए बुबा हुनुहुन्छ, नमस्कार। नमस्कार। अनि सन्चै हुनुहुन्छ नि बुबा? बाँचेकै छ, चिन्न गाह्रो गाह्रो पर आँखा भरि कम देख्छु। म जिल्ला शान्ति समितिबाट आएको बुबा, म जिल्ला शान्ति समितिको मान्छे। तपाईँको परिवार द्वन्द्वमा पर्नुभयो र बेपत्ता हुनुभयो भन्ने कुरा सुनेर त्यसको लागत सङ्कलन गर्न भनेर आएको, अनि अहिले नेपाल सरकारले यो द्वन्द्वमा परेर मृत्यु हुनुभएका बेपत्ता हुनुभएका परिवारलाई केही रकम प्रदान गर्दैछ, त्यो कुरा पनि हजुरलाई जानकारी गराउँ कि भनेर आएको बुवा। एउटालाई त्यतिखेरै मारिहाले, अर्को कहाँ छ, के गर्दैछ, कुन अवस्थामा छ, सरकारले दिने पैसाको केही छैन, आफ्नो मान्छे कहाँ छ, यति नातिनी र मैले त मागेरै चलाएको छु। अब नरुनुहोस् हजुरबा, हामी पहल गर्छौ नि। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पाइएकाको छानबिन आयोगमा सबै कुरा हामी गएर सङ्कलन गराउँछौँ र अहिले यातना अनि त्यसपछि त्यो मेलमिलाप केन्द्रमा मेलमिलाप आयोगमा सबै लगेर सङ्कलन गराउँछौँ र अहिले अपाङ्ग भएका दम्पति क्षति भएका सबैलाई यो मेलमिलाप आयोगमा लगेर जिल्ला शान्ति समितिले सङ्कलन गरिसकेको छ र गराउँछौँ पनि। तपाईँ चिन्ता मान्नु पर्दैन र तपाईँहरू अब यसरी विस्थापित भएर बस्ने होइन हजुरबा, हिँड्नुहोस् गाउँमा जाउँ। अब द्वन्द्व पनि हुँदैन, शान्ति हुन्छ, नेपालमा संविधान बनिसकेको छ, त्यस कारणले अब डराउनु पर्ने अवस्था छैन, हिँड्नुहोस् गाउँमा जाउँ। बाबु भित्रै बसेर गफ गरौँ, बोरा गल्छ बाहिर, हुन्छ बिस्तारै हिँड्नु। उनीहरूले के गफ गरे तपाईँहरूलाई थाहा छैन तर मलाई थाहा छ। त्यसपछि शान्ति समितिकै पहलमा उनीहरूलाई गाउँ फर्काइयो, विभिन्न संघ संस्था र व्यक्तिहरूको पहलमा ऋतुलाई विद्यालय पनि भर्ना गरियो, ऋतु अहिले स्कुल जान्छ। शान्ति समितिकै सिफारिसमा उनले छात्रवृत्ति पनि पाएको छ, उनीहरूले क्षतिपूर्ति पाए, जीवन जसो तसो त चलेको छ तर विचारा ऋतुको चोट अझै निको हुन सकेको छैन, जसपछि बुढा बुवाको। त्यसपछि के भन्छ, किन नातिने किन किन के भो बा? हजुर बा, तपाईँले हाम्रो बुबा आउने भन्नुभएको होइन, कहिले आउनुहुन्छ भन्नु न हजुर बा, बुबा कहिले आउनुहुन्छ भन्नु न, तपाईँलाई थाहा छ उनका बुबा कहिले आउँछन्? कसैलाई थाहा छैन। युद्धबाट प्राप्त उपलब्धि के, यसको विश्लेषण भइरहेको होला, तर जुन परिवारहरू अझै आफन्त खोजिरहेका छन् उनीहरूको प्रश्नको जवाब दिने कसले? सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनहरूले कहिलेसम्म छानबिन गर्छ? यी अन्यायमा परेकाहरूलाई न्याय दिने कसले? त्यो तपाईँ हामी सम्पूर्णको जिम्मेवारी हो, हामीले सबैले सहयोग गरौँ। स्थानीय स्तरमा शान्ति समितिहरूसँग तिनीहरूलाई सक्रिय बनाउने जिम्मा हाम्रो हो। सरकारले द्वन्द्वको व्यवस्थापन गर्न सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न बेपत्ता आयोग गठन गरेको छ। तिनीहरूले काम गरिसकेका छन् र तिनीहरूको लगत सङ्कलन गर्ने कार्य स्थानीय शान्ति समितिले गरिसकेको छ। यी घटनाहरूको सत्य तथ्य पत्ता लगाउन अझै विभिन्न अनुसन्धान भइरहेका छन्। अब द्वन्द्वमा हामीले थोरै हारेर जित हुन्छ भने हारौँ, हामीले हारे संसारको जित हुन्छ।
अब शांति को विकल्प छैन त्यसैले हामी सबैको चाहना शांति स्थापना नेपाली हामी रमिला कहाँ नेपालै नारे नेपालै नारे उचाइ हाम्रो सुनिन्छ कहाँ हिमालय नारे हिमालय नारे नेपाली हामी रहुना कहाँ नेपालै नारे नेपालै नारे उचाइ हाम्रो सुनिन्छ कहाँ धन्यवाद हितालजी. हामीले नाटक हेरिसकेका छौँ र नाटकमा धेरै कुराहरू भनिएको छ. द्वन्द्वको अवस्था र द्वन्द्वपछिको अवस्था र अहिलेको अवस्था पनि नाटकमा प्रस्तुत गरिएको छ र यो कार्यक्रमलाई अब हामी छोटो रूपमा प्रस्तुत गर्न गइराखेका छौँ र यो नाटकको समीक्षाकै आफ्नो मन्तव्य राखिदिनु हुन आजका विशिष्ट अतिथि स्थानीय विकास अधिकारी कृष्णबहादुर साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु. यस कार्यक्रमका अध्यक्षजी पर्वतजी अतिथिहरू र यो नाटकमा भाग लिनु सम्पूर्ण